जेम्स वेब स्पेस टेलिस्कोप यो दुनियाको सबैभन्दा महँगो स्पेस टेलिस्कोप हो। यसलाई नासा, युरोपियन स्पेस एजेन्सी र क्यानेडियन स्पेस एजेन्सीले बनाएका थिए। त्यसो त अति शक्तिशाली यो टेलिस्कोपले आगामी दिनमा हबल टेलिस्कोपलाई विस्थापित गर्नेछ भने यो दुनियाँको एक सबैभन्दा प्रिमियर स्पेस साइन्स ल्याबोरेटरी समेत बन्नेछ, जसले युनिभर्सका प्रत्येक फेज बुझ्नका लागि मद्दत गर्नेछ। जेम्स वेब स्पेस टेलिस्कोप आधुनिकताको नयाँ कदम हो। यो टेलिस्कोपले हाम्रो सौर्यमण्डल र आकाशगङ्गाको बारेमा मात्र अध्ययन गर्ने छैन, बरु यसले त हाम्रो ब्रह्माण्डको सुरुवात, त्यसको इतिहासका प्रत्येक चरण, बिग ब्याङपछि कसरी ग्यालेक्सीहरूको फर्मेसन हुन पुग्यो, साथै तारा र ग्रहहरूको इभोल्युसनको बारेमा समेत गहन अध्ययन गर्नेछ। यो टेलिस्कोप हाम्रा लागि ब्रह्माण्ड हेर्ने आँखी झ्याल हो, जसले अनगिन्ती रहस्यहरू खोल्नेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भर्खरै नासाले अन्तरिक्षमा प्रक्षेपण गरेको जेम्स वेब टेलिस्कोपको बारेमा विशेष चर्चा गर्नेछौँ। 500 मिलियन युएस डलर बजेट रहेको यो टेलिस्कोप सन् 1996 बन्न सुरु भएको थियो। यसलाई सन् 2007 लन्च गर्ने योजना थियो, तर यो टेलिस्कोपको निर्माण र प्रक्षेपणमा धेरै नै समस्या र चुनौती थपियो, जसको कारण जेम्स वेब स्पेस टेलिस्कोप निर्माण पुरा हुन 2 दशक लाग्यो, अर्थात् सन् 2016 त्यो बनेर तयार भयो। त्यसपछि त्यसको टेस्टिङ फेज सुरु भयो। सन् 2018 इन्डिपेन्डेन्ट रिभ्यू बोर्डको सल्लाहपछि नासाले टेलिस्कोप लन्च गर्ने मितिमा ढिलाइ गर्यो। सन् 2020 त्यसको टेस्टिङ र त्यसपछि भइरहेको बाँकी काम कोरोना महामारीका कारण रोकिन पुग्यो। त्यसपछि कोरोनापछि पुनः सुरु त भयो, तर सन् 2021 अक्टोबर 31 प्रक्षेपण मिति फेरि अन्तिम पटकका लागि सर्न पुग्यो। यसरी पटक पटक निर्माण र प्रक्षेपण मिति सर्दै जाँदा अब यसको लागत खर्च 500 मिलियन युएस डलरबाट बढेर 10 बिलियन युएस डलर पुगिसकेको थियो। त्यसो त त्यति धेरै पैसा लगाइसकेको त्यो मिसन न रोक्न सकिन्थ्यो, न त तत्काल लन्च नै गर्न सकिन्थ्यो, किनकि मिसनको समय पछि सर्दै जाँदा खर्च बढ्दै थियो भने हतार गरी प्रक्षेपण गर्दा दशकौँको मेहनत र अरबौँको डलरको लगानी एक झड्कामै स्वाहा हुन सक्ने खतरा पनि उत्तिकै थियो। सन् 2021 नोभेम्बर 9 टेक्निसियन टिम जेम्स वेब स्पेस टेलिस्कोप लन्च भेहिकल एडप्टरसँग कनेक्ट गर्दै थिए। त्यो एडप्टर Ariane 5 रकेटको अपरमा रहेको हुन्छ। एडप्टरबाट टेलिस्कोप जोड्नका लागि एउटा ब्यान्डको प्रयोग गरियो, जहाँ स्प्रिङ लगाइएको थियो र यसले स्पेसमा टेलिस्कोपलाई स्मुथली रिलिज गर्न सहयोग गर्थ्यो। तर त्यो ब्यान्ड टाइट गर्ने बेलामा अचानक अनक्ल्याम्प्ड भयो, जसबाट पुरै टेलिस्कोपमा भाइब्रेसन हुँदै थियो। अब सबैमा चिन्ताको विषय थपियो कि टेलिस्कोपमा भाइब्रेसन पुग्नु भनेको एक किसिमको खतरा हो। हुन त लन्चका बेला रकेटको प्रोपल्सनबाट हुने भाइब्रेसन टेस्ट पनि गरिएको थियो, तर यस्तो घटना होला भनेर कसैले पनि सोचेका थिएनन्। नासालाई आश्वस्त हुनु थियो कि कतै त्यसका कारणले टेलिस्कोपको सेन्सिटिभ पार्टमा कुनै गडबडी त भएको छैन। हुन त बाहिरबाट हेर्दा टेलिस्कोप एकदम ठिकठाक लागिरहेको थियो, तर जहाँ 10 बिलियन युएस डलर खर्च लागेको छ त्यहाँ यसरी बाहिरी अवलोकन गरेर ठिकै त होला भन्ने अनुमानका आधारमा प्रक्षेपण गर्न सकिँदैनथ्यो। त्यसपछि नासाले केही अतिरिक्त परीक्षण गर्यो र त्यो घटनाको इन्भेस्टिगेसनका लागि रिभ्यू बोर्ड बनायो, ताकि समस्या कहाँबाट सुरु भयो भन्ने पत्ता लगाउन सकियोस्, ताकि आगामी दिनमा यस्तो कुनै समस्याको सामना गर्न नपरोस्। सन् 2021 नोभेम्बर 24 इन्जिनियरको टिमले सम्पूर्ण टेस्ट कम्प्लिट गर्यो अनि रिभ्यू बोर्डले आफ्नो रिपोर्टमा अब्जर्भेटरी कम्पोनेन्टमा कुनै ड्यामेज नभएको बतायो। त्यसपछि 25 नोभेम्बरदेखि त्यो टेलिस्कोपमा फ्युल भर्न सुरु गरियो, ताकि अपरेसनको अवधिमा त्यसको रिभ्यू गर्न सकियोस्, अर्थात् इन्जिन चलाएर त्यसको दिशा कन्ट्रोल गर्न सकियोस्। फ्युलिङमा लगभग 10 दिनको समय लाग्ने बताइएको थियो। अन्तत सन् 2021 डिसेम्बर 25 त्यो टेलिस्कोप फ्रेन्च गियानाको लन्च फेसिलिटीबाट लन्च गरियो र यसरी जेम्स वेब स्पेस टेलिस्कोपको सफल प्रक्षेपणसँगै विश्वमा खुसियाली मनाइयो, जुन वैज्ञानिकहरूको 2 दशकदेखिको अथक मेहनत, लगन र पसिनाको प्रतिफल थियो। यो टेलिस्कोप लन्च भेहिकलभित्र फोल्ड गरेर राखिएको हुँदा रकेट अन्तरिक्षमा पुगेपछि टेलिस्कोपका यी फोल्ड गरिएका भागहरू स्वत खुलेका थिए। जेम्स वेब टेलिस्कोपमा 50 प्रमुख पार्टहरू रहेका छन्। यी सबै पार्टहरू खुलाउनका लागि 178 रिलिज मेकानिजम फिट गरिएको छ। यदि यी पार्ट पूर्जामध्ये एउटा मात्र नखुल्दा पनि यो मिसन पूर्ण रूपमा असफल हुन सक्थ्यो। त्यसो त अति जोखिम मोलेर बनाइएको यो मानव इतिहासमा कमै बन्ने उपकरणभित्र पर्छ।
जब डिसेम्बर 24 त्यो टेलिस्कोप फ्रेन्च गियानाबाट लन्च गरियो तब एरियन 5 रकेटले त्यसलाई 26 मिनटमा पृथ्वीको अर्बिटमा पुर्याएको थियो। 26 मिनटपछि जेम्स वेब टेलिस्कोप लन्च भेहिकलबाट छुटिएको थियो र टेलिस्कोपमा लगाइएको सोलर प्यानल खुलेको थियो। अब यसले आफूलाई आवश्यक पर्ने ऊर्जा आफैले निर्माण गर्न सक्छ। एकपटक यस टेलिस्कोपले अगाडि बढ्नका लागि शक्ति प्राप्त गरेसँगै यो टेलिस्कोप अहिले आफ्नो गन्तव्यतर्फ अघि बढिरहेको छ। जब यो टेलिस्कोप ल्याग्रेन्ज पोइन्ट L2 पुग्नेछ तब एक एक गर्दै यसका अन्य पार्टहरू खुल्न थाल्नेछन् र यो पुरै काम सावधानीपूर्वक सम्पन्न गर्न एक महिनाभन्दा पनि बढी समय लाग्नेछ। सुरुवातका केही महिनासम्म त त्यसमा जडान गरिएका उपकरण पर्याप्त चिसो हुन समय लाग्नेछ। त्यो टेलिस्कोपका हरेक पार्टले राम्रोसँग काम गरिरहेका छन् कि छैनन् भन्ने जाँच्नका लागि एउटा चम्किलो तारामा फोकस गरेर क्यालिब्रेसन गरिन्छ। त्यो टेलिस्कोपको प्राइमरी मिररमा लगाइएका 18 मिररले एकैपटक काम गर्नुपर्ने हुन्छ र त्यसको सेकेन्डरी मिररलाई पनि प्राइमरी मिररसँगको समन्वयमा काम गर्नुपर्ने हुन्छ। ती सबै काम सम्पन्न भएपछि त्यो टेलिस्कोपभित्र जडान गरिएको तरल हिलियमबाट सञ्चालन हुने क्रायोकुलर पनि अपरेट हुनेछ जसले त्यो टेलिस्कोपमा भएका सबै प्रणाली र पार्ट्सलाई चिस्याएर राख्नेछ। यो टेलिस्कोप पूर्ण रूपमा सञ्चालन गर्न करिब 6 महिनाको समय लाग्नेछ। त्यसो त यसको सुरुवाती परीक्षण सौर्यमण्डलमा रहेका वस्तुहरूको अवलोकनबाट गरिनेछ। त्यसपछि यसलाई तीव्र गतिमा अपरेट गरेर एस्टेरोइडतिर केन्द्रित गरिनेछ। जेम्स वेब टेलिस्कोप अन्तरिक्षमा पठाउनुको सबैभन्दा ठूलो उद्देश्य भनेको बिग ब्याङपछि बनेको पहिलो आकाशगङ्गा र पहिलो ताराको अध्ययन गर्नु नै हो। त्यसबाट हामीले प्रारम्भिक ब्रह्माण्डका बारेमा धेरै कुरा थाहा पाउन सक्छौँ। जेम्स वेब टेलिस्कोपले हाम्रो नजिक रहेका तारामण्डल र ग्रहको अवलोकन गर्न पनि सफल हुनेछ। के थाहा, त्यहाँ हाम्रो पृथ्वी जस्तै अन्य ग्रह पनि फेला पर्न सक्छन् कि जहाँ जीवनको 100% सम्भावना रहेको छ। यो टेलिस्कोपले विभिन्न ग्रहको वायुमण्डल नजिक पुगेर त्यसको प्रकाश डिटेक्ट गर्नेछ। यसले ती ग्रहको सतहमा कुन कुन ग्यास रहेको छ भन्ने पनि बताउन सक्छ र त्यहाँ पानी रहेको वा नरहेको पनि बताउन सक्छ। यो टेलिस्कोप सौर्यमण्डलका सबै कुनाको अध्ययन गर्न सक्षम छ। त्यसो त यो टेलिस्कोपले सौर्यमण्डलको मात्र नभई ब्रह्माण्डकै बारेमा विस्तृत अध्ययन गर्नेछ। त्यो टेलिस्कोप यति धेरै शक्तिशाली छ कि यसले धरतीमा बसेर चन्द्रमामा रहेका झिङ्गा जत्रा साना वस्तु पनि प्रष्टसँग देख्न सक्छ। हब्बल स्पेस टेलिस्कोपको तुलनामा जेम्स वेब स्पेस टेलिस्कोप धरतीबाट धेरै टाढासम्म रहँदा पनि सञ्चालन गर्न सकिन्छ। त्यसो त यो टेलिस्कोप हब्बलको तुलनामा धेरै स्थिर र अझ बढी प्रभावकारी रहेको छ। तर यस टेलिस्कोपको कमजोर पक्ष पनि यही हो कि यो टेलिस्कोपले मात्र 10 वर्ष काम गर्न सक्छ किनकि यस टेलिस्कोपमा 10 वर्षका लागि पुग्ने इन्धन राखिएको छ। अब तपाईँको मनमा यही लागिरहेको होला कि आखिर 10 बिलियन US डलर खर्चेर 20 वर्षको मेहनतले बनाइएको यो टेलिस्कोप हब्बल टेलिस्कोपको तुलनामा किन कार्य अवधिमा कमी रह्यो त? के यसमा रिफ्युलिङ गरेर यसको कार्य अघि बढाउन सकिन्न र? अब तपाईँले विस्तारमा बुझ्नुहोस्। यस टेलिस्कोपले सूर्य र पृथ्वीको बीचमा रहेको ल्याग्रेन्ज पोइन्ट L2 परिक्रमा गर्नेछ। यो स्थान पृथ्वीबाट 15 लाख किलोमिटर टाढाको दूरीमा अवस्थित छ। अहिलेसम्म हामीले त्यति टाढाको दूरीमा मानिससहितको स्पेस मिसन पठाउन सकेका छैनौँ। त्यसकारण भविष्यमा जेम्स वेब स्पेस टेलिस्कोपमा रिफ्युलिङ गर्ने कुनै योजना गरिएको छैन। तर यदि त्यो टेलिस्कोप पृथ्वी नजिक हुने थियो भने पनि रिफ्युलिङका लागि अपरेट गर्न त्यसको इन्जिनियरिङ धेरै जटिल भएको हुँदा अन्तरिक्षमा रहेर हामीले त्यसलाई न मर्मत गर्न सक्थ्यौँ न त रिफ्युलिङ गर्न नै सक्थ्यौँ। त्यसैले यो टेलिस्कोपलाई निश्चित अवधिमा निश्चित उद्देश्य प्राप्तिका लागि मात्र निर्माण गरिएको छ। सन् 2021 डिसेम्बर 25 दिन नासाको 10 बिलियन डलरको अत्याधुनिक जेम्स वेब टेलिस्कोप सफलतापूर्वक लन्च गरेसँगै अब मानिसहरूमा यही कौतूहलता छ कि भविष्यमा हामीले यस टेलिस्कोपका माध्यमले ब्रह्माण्डका के कस्ता नयाँ रहस्यहरू थाहा पाउनेछौँ। कतै ब्रह्माण्डको कुनै कुना काप्चामा रहेका उन्नत एलियन सभ्यतासँग हाम्रो भेट त हुने छैन? अब हाम्रो मनमा धेरै प्रश्नहरू छन् किनकि ब्रह्माण्डमा अनगिन्ती रहस्यहरू रहेका छन्। तीमध्ये केही रहस्य हामीले महसुस गरेका छौँ, मतलब कल्पना गरेका छौँ भने 99% त्यस्ता अज्ञात रहस्यहरू जसको बारेमा हामीलाई केही पनि थाहा छैन, त्यस्ता ज्ञात अज्ञात सबै रहस्यहरूको खोजी गर्न सक्षम हुनेछ हाम्रो तेस्रो आँखा अर्थात् जेम्स वेब टेलिस्कोप। दर्शकवृन्द, हामीले जेम्स वेब टेलिस्कोपको कार्यक्षमताको बारेमा अझ विस्तृत जानकारी यस अघिकै श्रृङ्खलामा चर्चा गरिसकेका छौँ। कृपया अधिक जानकारीका लागि तल डिस्क्रिप्सन बक्समा दिइएको लिङ्कमा जानुहोस्। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै, अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार।